आजको यस भिडियोमा हामी यो ल्याबोरेटरी प्रिपेरेसन अफ मिथेनोइक एसिड या यसलाई हामी के पनि भन्छौँ फर्मिक एसिड मिथेनोइक एसिड अर फर्मिक एसिड। यो फर्मिक एसिड कमन नेम, यो मिथेनोइक एसिड आईयूपीएसी नेम र स्ट्रक्चर एक्चुअली के हो HCO OH। यो मिथेनोइक एसिड एउटा कार्बन छ अनि यहाँ COOH फंक्शनल ग्रुप छ। दिस इज मिथेनोइक एसिड अर फर्मिक एसिड। कमन नेम फर्मिक एसिड, मिथेनोइक एसिड आईयूपीएसी नेम। यसको ल्याबोरेटरी कसरी पढ्ने र यो मोस्ट रिपिटेड क्वेसन हो क्लास 12 को बोर्ड एक्जाममा। यो ल्याबोरेटरी प्रिपेरेसन अफ मिथेनोइक एसिड र यसमा ल्याबोरेटरी भनेको ल्याबमा यो फर्मिक या मिथेनोइक एसिड हामी लामो प्रोसेसले थ्योरी लेख्न सक्छौँ, छोटो प्रोसेसले त पहिला म थ्योरी देखाउँदैछु। जसलाई अप्ठ्यारो लाग्छ यो 1 स्टेप रियाक्सन लेख्ने र जसलाई लेख्न सकिन्छ 3 स्टेप यो स्ट्रक्चरल स्ट्रक्चर लेख्दा पनि भयो। र यसमा के भन्छ इन ल्याबोरेटरी this HCOOH formic acid is prepared by heating oxalic acid at 110 degree Celsius। यो कति टेम्परेचरमा हिट गरेर 110 डिग्री सेल्सियसमा हिटिङ गरेर प्रिपेयर गरिन्छ इन प्रेजेन्स अफ क्याटलिस्टको प्रेजेन्समा। अनि कुन क्याटलिस्ट युज गर्ने? ग्लिसरॉल युज गर्ने। क्याटलिस्ट चाहिँ के हो? यो ग्लिसरॉल हो। यो थ्योरी। अब पहिला यो बुझौँ कि हामी अक्जेलिक एसिड के हो। यो डाइफंक्सनल कार्बोजाइलिक एसिड हो, यसलाई भन्छ अक्जेलिक एसिड। रियाक्सन के लेख्ने म देखाउँदैछु, पहिला यो स्ट्रक्चर बुझ्नु पर्यो। यहाँ COOH, यहाँ COH, दुईटा COH, दिस इज अक्जेलिक एसिड। र अझै यसको स्ट्रक्चर हेर्नु पर्यो। CO अब यहाँ अलिकति म मिलाएर लेख्छु। यो एउटाको स्ट्रक्चर बनायो भने कसरी छ? COOH यसरी छ COOH। अनि अर्को COOH छ, अर्को के छ यहाँ COOH छ। भनेपछि यो कार्बनमा एउटा दुईटा तीनटा बोन्ड, यसमा पनि तीनटा हुनु पर्यो। कतिवटा अर्ग्यानिक कम्पाउन्डमा? 4 वटा। भनेपछि यो कार्बन कार्बन बीचमा यसरी छ। यो अक्जेलिक एसिडको स्ट्रक्चर। पहिला स्ट्रक्चर आउनु पर्यो, स्ट्रक्चर। अब स्ट्रक्चर आयो भने म सिम्पल रियाक्सन स्ट्रक्चर कम्प्लिट एन्ड हाउ टु प्रिपेयर दिस मिथेनोइक एसिड इन ल्याबोरेटरी दिस मिथेनोइक एसिड इज प्रिपेयर्ड बाई हिटिङ अक्जेलिक एसिड एट 110 डिग्री सेल्सियस। यो टेम्परेचर कम्पलसरी छ। 110 डिग्री सेल्सियस त यो यादै भयो। कसरी बनाउने? फर्मिक एसिड अक्जेलिक एसिडलाई हिट गर्ने। यसलाई स्ट्रक्चर यो अक्जेलिक एसिडको कतिमा? 110 मा। कि कुन क्याटलिस्टको प्रेजेन्समा? ग्लिसरॉल। यो चाहिँ के हो? क्याटलिस्ट हो। क्लियर? यो भयो भने अब म अलिकति यहाँ 1 स्टेपमा कसरी देखाउने अनि लङ प्रोसेस कसरी देखाउने भनेपछि यो के रहेछ? HCO होइन OH ग्रुप, यहाँ OH ग्रुप। अनि स्ट्रक्चर के रहेछ? COOH ग्रुप रहेछ। यो अक्जेलिक एसिड यो अक्जेलिक एसिड। अनि कति टेम्परेचर एप्लाई गर्ने? 110 डिग्री सेल्सियस एप्लाई गर्ने, हिटिङ गर्ने 110 डिग्री सेल्सियसमा। यहाँ के हाल्ने? ग्लिसरॉल हाल्ने यसमा। ग्लिसरॉल हालेर 110 डिग्री सेल्सियसमा हाल्यो भने एक्चुअली यो डाइकार्बोजाइलिक दुईटा COH फंक्सनल ग्रुप छ भने के हुन्छ? हिटिङ गर्दाखेरि एउटा CO कार्बोजाइलिक फंक्सनल ग्रुप उड्छ। अब उड्छ कसरी? यसरी, यहाँबाट यसरी उड्दिन्छ।
यसरी उड्दियो भने के निस्क्यो कार्बन र दुईटा अक्सिजन भनेको मलिक्युल के निस्किदियो CO2 मलिक्युल निस्किदियो कार्बन डाइअक्साइड ग्यास बनेर उड्छ ग्यास बनेर उड्यो भने बचेको पार्टलाई जोड्ने हो अनि H त यो कार्बनसँग आयो भने HCOOH भनेको यहाँ फर्मिक एसिड अब्टेन गरे यो वान स्टेपमा जसलाई गाह्रो लाग्छ त्यसले वान स्टेपमा यो इक्वेसन लेख्ने हो तर जे पायो त्यही गल्ती लेख्नु भएन अब वान स्टेपमा या 3 स्टेपमा जुन हामीलाई क्लासमा पढाएको होला कि लङ्गर प्रोसेस म 3 स्टेप वाला प्रोसेस देखाउँदैछु अर्को यो 3 स्टेप वाला प्रोसेसमा रियाक्सन कसरी एक्चुअली हुन्छ त के भनेको छ ग्लिसिरोल हामीलाई ग्लिसिरोलको स्ट्रक्चर थाहा हुनु पर्यो ग्लिसिरोल भनेको ट्राइहाइड्रिक अल्कोहल CHOH अब यो त स्ट्रक्चर आउनु पर्यो कम्तीमा 12 क्लासमा त हामीलाई आउनु पर्यो थाहा छैन भने याद गर्नु पर्यो यो ट्राइहाइड्रिक तीनटा OH ग्रुप भएको यो ग्लिसिरोल यसलाई अब केसँग रियाक्सन गर्यो भने यदि हामीले यो अब कसरी देखाउन सकिन्छ CO यहाँ OH ग्रुप छ अनि यहाँ COOH ग्रुप छ यो अक्जेलिक एसिड यो ग्लिसिरोल र ग्लिसिरोल अक्जेलिक एसिड पहिला हामीले हिटिङ गरेको छौं हिटिङ गरे भने पहिला के भइदिन्छ वाटर मलिक्युल उड्छ एक्चुअली यहाँको अब कहाँबाट उड्छ यो हेर्नु पर्यो यहाँबाट H जान्छ यहाँबाट OH गइदिन्छ कि H2O मलिक्युल गइदिन्छ अब H2O मलिक्युल गयो भने यहाँ बन्छ कि त्यो हेर्नु पर्यो CH2 CH यताको दुईटा OH ग्रुपमा कुनै पनि केमिकल रियाक्सन हुँदैन खाली यहाँबाट CH2OH बाट हाइड्रोजन गयो भने अक्सिजन बच्यो यहाँ कुन ग्रुप बच्यो ल्याएर जोड दिने कुन ग्रुप बचेको छ CO ग्रुप अनि अर्को CO ग्रुप अनि अर्को OH ग्रुप बचेको छ यो वान स्टेप डाइरेक्ट यसरी लेख्ने र जो सकिन्छ यो 3 स्टेप लेख्ने एउटा स्टेप कम्प्लिट वाटर बाइ प्रोडक्ट दियो अनि यो के हो ग्लिसिरोल र यो कार्बोजाइलिक एसिडबाट OH निस्कियो भने अक्जेलिक एसिडबाट अक्जेलेट ग्लिसिरोल अक्जेलेट बनो ग्लिसिरोल अक्जेलेट बनो भने अर्को स्टेप यहाँ ईबाट देखाउने यो धेरै लेन्दी प्रोसेस हुन्छ अर्को स्टेप हामी ईबाट देखाउँछौँ ईबाट के हामी हिट गर्दैछौँ भने यहाँबाट निस्केर जान्छ कि यहाँबाट निस्केर जान्छ CO2 मलिक्युल अब CO2 मलिक्युल कसरी निस्किन्छ त्यो हेर्नु पर्यो यहाँ CO2 मलिक्युल यसरी निस्किन्छ यसरी यहाँबाट निस्किदिन्छ CO2 मलिक्युल निस्क्यो भने यहाँबाट निस्केर गयो के बाइ प्रोडक्ट CO2 यसरी देखाइदिने सिक्वेन्समा H2O बाइ प्रोडक्ट यहाँ फेरि हिटिङको कारणले के भइदियो CO2 मलिक्युल निस्केर गयो भने बच्यो कुन ग्रुप त्यो हेर्नु पर्यो अब CO2 निस्केर गयो भने बच्यो कुन ग्रुप यहाँ CH2 ग्रुप छ अनि यहाँ यताको ग्रुप चल्दैन CHOH को CHOH यो CH2OH को CH2OH नै यो CO2 उड्यो भने CH2 सँग कुन ग्रुप आयो COOH ग्रुप आयो CO2 उड्यो अब अर्को स्टेप के बुझ्ने नि स्टेप 3 मा यसरी डाइरेक्ट देखाउने अब स्टेप 3 मा के बुझ्ने भन्दा यदि अर्गेनिक कम्पाउन्डमा यो CO ग्रुप छ भने CO र यो कार्बनको बीचमा बोन्ड छ जहिले पनि बोन्ड कहाँबाट टुट्छ CO र कार्बनको बीचबाट टुट्छ यहाँबाट बोन्ड टुट्यो भने यो CO भएको ग्रुपमा जहिले पनि पोजिटिभ चार्जै आउँछ भनेपछि यहाँ कुन चार्ज नेगेटिभ अनि अलरेडी यहाँ बाइ प्रोडक्ट वाटर निस्केको छ भनेको यो वाटरले रियाक्सन गर्छ भने वाटर के छ HOH अब अर्को स्टेपमा वाटरसँग रियाक्सन गर्छ ड्यू टु हिटिङ त छँदैछ हिटिङ इफेक्टको कारणले वाटर यसरी टुट्यो भने OH माइनस बन्छ सबैलाई थाहा छ H प्लस सबैलाई थाहा छ भनेपछि यो H चाहिँ कोसँग जान्छ यो पोजिटिभ चार्जसँग जान्छ भनेपछि यो हाइड्रोजनले चाहिँ कोसँग कम्बाइन गर्यो COOH सँग हाइड्रोजनले COOH सँग यो फर्मिक एसिड बनो भने अर्को पार्टमा के बन्यो त्यो हेरौँ अर्को पार्ट CH2 CHOH यता तलको ग्रुप ठीक जे छ त्यही CH2OH यो ठीक
अब CH2 ग्रुप भनेको नेगेटिभसँग कुन आयो OH भनेपछि ग्लिसरल रिजेनरेट भयो, यो फर्मिक एसिड बन्यो। अब यसरी देखाए पनि भयो वान स्टेपमा रियाक्सन के भयो, हिटिङ गर्दा डाइरेक्ट यहाँबाट यो CO2 उडेर गयो, H र L ले कम्बाइन गर्यो कि यो यसरी 3 स्टेप देखाउँदा पनि भयो। यसरी डाइरेक्ट 3 स्टेपमा यो 1 स्टेप, यो 2 स्टेप, यो 3 स्टेप कम्प्लिट। यहाँ ग्लिसरल यो स्टेपमा रियाक्सनमा इन्भल्भ भयो, यहाँ फेरि रिलिज भयो भने यो क्याटलिस्ट मात्रै हो, यसले प्रडक्ट बनाएको होइन। सिम्पल के यो एसिडबाट यहाँबाट CO2 उड्यो, CO2 निस्क्यो, CO2 निस्क्यो भने अनि H र L ले कम्बाइन गरेर फर्मिक एसिड बन्यो। कम्प्लिट थ्योरी कम्प्लिट कि यो मात्रै लेख्ने, जसले लेख्न सक्छ त्यसले यो पुरा लेख्ने। थ्योरी कम्प्लिट। थ्योरी कम्प्लिट भयो भने यसको प्रोसेस र फिगर हेर्नु पर्यो। अब थ्योरी कम्प्लिट भयो भने के भन्छ, एक्वस अक्जेलिक यो फर्मिक एसिड कि एनहाइड्रस फर्मिक एसिड बनाउने दुईटा सोधेको हुन्छ। दुईटा सोध्यो भने म अलिकति यहाँ फिगर देखाउँछु। यसको फिगर के अर्ग्यानिक प्रिपेरेसन हो भने हामी जहिले पनि यो आरबी फ्ल्याक्स राउन्ड बटम फ्ल्याक्स नै लिनु पर्यो यो कुनै पनि अर्ग्यानिक प्रिपेरेसनमा। र यो अर्ग्यानिक प्रिपेरेसनमा अब मैले के गरेँ, फिगर पहिला अलिकति म सो गरिदिन्छु। यो राउन्ड बटम फ्ल्याक्स लेखेको छ, सिम्पल यो राउन्ड बटम फ्ल्याक्स यस्तो राउन्ड खालको छ। यो राउन्ड बटम फ्ल्याक्स अलिकति मोडिफाइड राउन्ड बटम फ्ल्याक्स। कुनै पनि अर्ग्यानिक प्रिपेरेसनमा डाइरेक्ट हिटिङ हुँदैन। यहाँ के गर्नु पर्यो, यहाँ 100 डिग्री भन्दा कममा हिट गर्दैछ भने वाटर राख्नु पर्यो यो भाँडोमा। 100 डिग्री भन्दा हाई टेम्परेचरमा हिट गर्दैछ भने सेन्ड राख्नु पर्यो, किनकि 100 भन्दा हाई टेम्परेचरमा वाटर भ्यापोराइज भएर जान्छ। भनेपछि यहाँ के राख्नु पर्यो, सेन्ड बाथ। यो भाँडोमा सेन्ड राख्नु पर्यो, यसलाई स्ट्यान्ड ट्राइपोड स्ट्यान्डमा राख्नु पर्यो। यसरी सिम्पल बनाउने यो स्ट्यान्ड। यहाँबाट के हिट सप्लाई गरेको यो ट्राइपोड, यो स्ट्यान्ड सिम्पल लेखिदिने स्ट्यान्ड, किनकि हामीलाई एक्जाममा टाइम हुँदैन। या सेन्ड बाथ, यो सेन्डलाई हिट गर्ने, हट सेन्ड माथि यो राउन्ड बटम फ्ल्याक्स राख्ने। अहिले म के हाल्ने, यहाँ कति हाल्ने त्यो हेर्दैछौँ, के हाल्ने कति हाल्ने त्यो कुरा हामी हेर्दैछौँ। भनेपछि फिगर कस्तो हुन्छ, पहिला यहाँ मिक्सर राख्नु छ हामीलाई केही। अब के को मिक्सर राख्नु छ त्यो यहाँ हेर्दैछौँ। तर यहाँ के गर्नु पर्यो, अब यहाँ कर्क फिट गरिदिनु पर्यो। यहाँ चाहिँ कर्क लागेको हुन्छ यसमा। अनि यहाँ कन्डेन्सर फिट गर्नु पर्यो। अब कन्डेन्सर फिट गर्ने जसरी पनि फिट गर्दा भयो कन्डेन्सर। यहाँ के छ, कन्डेन्सर फिट गरेको छ, यसरी कन्डेन्सर फिट गरेको छ। कन्डेन्सर कसरी, यसरी देखाइदिएँ मैले, ल यसरी बनाइदिएँ। यसरी यहाँ कन्डेन्सर फिट गरेको छ भनेको यसमा पनि के भएको होला कि यहाँ कर्क लागेको होला, यसरी टाइट गरेको होला कर्कले। अनि यहाँ कन्डेन्सर भनेको यसरी देखाउने, अनि यहाँ कन्डेन्सर फिट गरेको छ, यसरी कन्डेन्सर फिट गरिदियो। अब यहाँ कन्डेन्सर फिट गर्यो भने अब यहाँ के गर्यो, यहाँबाट फेरि यहाँबाट गएर कहाँ कलेक्ट हुन्छ यो बनेको फर्मिक एसिड, यहाँ कलेक्ट हुन्छ। यहाँ रिसिभर राखेको हुन्छ, यो रिसिभर यहाँ रिसिभरमा आउँछ। अनि यसलाई अड्याउन यहाँ एउटा के राखिदिने, स्ट्यान्ड राखिदिने। यो स्ट्यान्ड लगाइदिने, यसमा यो स्ट्यान्ड लगाइदिने, यहाँ स्ट्यान्ड। यहाँबाट के पास गर्ने, कोल्ड H2O पास गर्ने। यहाँबाट के निस्केर जान्छ, हट H2O निस्केर, हट वाटर निस्केर जान्छ। यहाँ चाहिँ वाटर, यहाँ के पास गरेको यो कन्डेन्सरमा, यहाँ वाटर। यो सिम्पल प्रोसेस। यो फिगर यो चाहिँ के हो, ल्याबोरेटरी प्रिपेरेसन अफ एक्यू भनेको एक्वस HCOOH फर्मिक एसिड एक्वस भन्नु भने यहाँसम्म यो फिगर। अब यहाँ के राख्नुपर्छ त्यो हेरौँ, 40 ग्राम यहाँ के राख्नुपर्छ त्यो म देखाउँदैछु। यहाँ यो भित्र के राख्नुपर्छ, 40 ग्राम क्रिस्टल अफ अक्जेलिक एसिड
किनकि यो एउटा बुझ्यौँ जुन हामीले अक्जेलिक एसिड COOH भन्यो यो सोलिड हो, यो क्रिस्टल हुन्छ, 2H2O पनि हुन्छ यसमा, यति पर्दैन। अहिले हामीलाई सिम्पल बुझ्नु चाहिँ अक्जेलिक एसिड के हुन्छ, क्रिस्टल हुन्छ। यो कति ग्राम लिने, 40 ग्राम, र ग्लिसिरोल कति लिने, 50 ml ग्लिसिरोल, 50 ml ग्लिसिरोल लिने। र यहाँ प्रोसेस कसरी लेख्ने, अब म प्रोसेस भन्दैछु। 40 ग्राम क्रिस्टल अफ अक्जेलिक एसिड and 50 ml glycerol is taken in this round bottom flanks RB flanks and the apparatus is fitted as shown in figure। किनकि थ्योरी लेख्ने, रिएक्सन लेख्ने, फिगर बनाउने अनि प्रोसेस लेख्ने। तो प्रोसेस में के भयो, 40 ग्राम क्रिस्टल अफ अक्जेलिक एसिड and 50 ml glycerol is taken in RB flanks and the apparatus is fitted as shown in figure and the mixer was heated to 110 degree Celsius। मिक्सरलाई कतिमा हिट गर्ने, 110 डिग्री सेल्सियसमा हिट गर्ने। टिल द इफर्भेसेन्स सिज भन्छ, टिल द इफर्भेसेन्स सिज। अब यहाँ हेरौँ, म डाइरेक्ट रिएक्सन देखाउँछु। यो इफर्भेसेन्सको मिनिङमा हामी कन्फ्युज हुन्छ। HCO होइन, यहाँ OH ग्रुप थियो यो अक्जेलिक एसिडमा, अनि COOH ग्रुप थियो, अनि यहाँ के गर्यो, 110 डिग्री सेल्सियसमा हिटिङ गर्यो। हिटिङ गर्यो कसको प्रेजेन्समा, ग्लिसिरोलको प्रेजेन्समा। यो लेख्नु परेन है, म प्रोसेस अहिले भन्दैछु। हिटिङ गर्यो भने यहाँबाट के उड्छ भन्यो, CO2 उड्छ भन्यो, CO2 उड्छ, प्रोडक्ट के दिन्छ, CO2 उड्छ, उडेर H ले यहाँ कम्बाइन गरेर HCOOH। जब ग्यास निस्किन्छ भने त यहाँ इफर्भेसेन्स त आउँछ। यो CO2 ग्यास निस्केको कारणले इफर्भेसेन्स आउँछ। नाउ कम टु द प्रोसेस। 40 ग्राम क्रिस्टल अफ अक्जेलिक एसिड एन्ड 50 ml ग्लिसिरोल इज टेकन इन RB फ्लास्क एन्ड द एपार्टस इज फिटेड एज सोन इन फिगर। यति भनेपछि अब अर्को के गर्ने, द मिक्सर वाज हिटेड टिल द इफर्भेसेन्स सिज। इफर्भेसेन्स भनेको बबल्स किन आएको, यो CO2 बनेर आएको, जबसम्म आउन छोड्दैन हिट गर्ने। अनि नाउ द फ्लास्क इज कुल्ड, यसलाई कुल गर्नु पर्यो। एन्ड एगेन, फेरि यसमा के गर्नु पर्यो, एगेन। अब यहाँ फेरि प्लस के गर्नु पर्यो, एगेन 40 ग्राम COOH, फेरि 40 ग्राम के हाल्नु पर्यो, अक्जेलिक एसिड। एगेन 40 ग्राम फ्रेस अक्जेलिक एसिड क्रिस्टल इज एडेड, एड गर्ने। द मिक्सर एगेन हिटेड टु 110 डिग्री सेल्सियस, फेरि 110 मा हिट गर्नु पर्यो। हिट गऱ्यो भने यहाँ बनेको अब के बन्छ, फर्मिक एसिड र वाटर पनि बाई प्रोडक्ट बन्छ। हिट गऱ्यो भने देन एक्वास सल्युसन अफ फर्मिक एसिड कलेक्टेड इन रिसिभर। अब चाहिँ यहाँबाट के बन्छ, बनेको फर्मिक एसिड र वाटर भ्यापर बनेर आउँछ, यहाँ कुल हुन्छ। कुल भएर यहाँ के अप्टेन गर्छ हामी, यो रिसिभरमा एक्वास फर्मिक एसिड अप्टेन हुन्छ। कम्प्लिट एक्वास बनाउन भनौँ भने यो कम्प्लिट, एक्वास कम्प्लिट। अब एक्वास कम्प्लिट भयो भने अब एनहाइड्रस भन्छ, ड्राई। किनकि यहाँ त फर्मिक एसिड मात्रै आयो, आएन, के आयो, HCOOH, फर्मिक एसिड प्लस H2O, वाटर दुईटा आयो भने यसलाई, यो वाटरसँग छ भने एक्वास, वाटरसँग मिसिएको फर्मिक एसिड। ड्राई भनेको यो वाटरलाई उडाउने, HCOOH मात्रै, यो मात्रै अप्टेन गर्ने। अब यो कसरी गर्ने त्यो हेर्नु पर्यो। यो मात्रै गर्नको लागि के गर्ने, अब एनहाइड्रस ड्राई कसरी बनाउने म त्यो देखाउँदैछु। यदि हामीलाई ड्राई भनेको छ भने ड्राईले बाला गर्नु पर्यो, एक्वास भनेको छ भने एक्वास बाला गर्नु पर्यो। अब ड्राई भन्यो भने कसरी गर्ने, एक्वास बाला कम्प्लिट। र अर्को एनहाइड्रस फर्मिक एसिड, एनहाइड्रस फर्मिक एसिड, मेन यो एनहाइड्रस भन्छ एक्जाममा। एक्वास बन्यो, अब एनहाइड्रस कसरी बनाउने, र एनहाइड्रस फर्मिक एसिड बनाउन हामी के युज गर्छौँ, एक्वास फर्मिक एसिड
र यसको लागि के गर्छौं एक्वस फर्मिक एसिडलाई के गर्छौं केमिकल मेथड अप्लाई गर्नु पर्यो र यो केमिकल मेथडलाई अप्लाई गर्नको लागि त हामी के गर्छौं एक्वस फर्मिक एसिडलाई न्यूट्रलाइज गर्छौं लीड कार्बोनेटसँग to prepare anhydrous formic acid. The obtain this aqueous formic acid is treated with lead carbonate. यो PbCO3 सँग रियाक्सन गर्छु कसलाई HCOOH यो obtain गरेको फर्मिक एसिडलाई अनि यो फर्मिक एसिड पहिला बुझ्नु पर्यो कसरी आयोनाइज हुन्छ HCOO H+ बन्छ अनि यो कतिवटा चाहिन्छ दुईटा चाहिन्छ किन दुईटा चाहिन्छ अहिले म देखाउँदै छु यो Pb++ CO3- बन्छ लीड कार्बोनेट र CO3- कुन मिडियममा एसिडिक मिडियममा छ भने CO2 र O-, मा टुट्छ भनेपछि यो फर्मिक लीड कार्बोनेट लीड र कार्बोनेट आयोन एसिडको प्रेजेन्सले यो कार्बोनेट टुट्छ CO2 र O-, मा भनेपछि यो दुईटालाई मिसाइदियो भने एउटा CO2 बन्यो अनि अर्को के बन्यो O-, सँग एसिडको यो दुईटा हाइड्रोजनले H2O बन्यो भनेपछि अब अर्को के बच्यो Pb++ ले कोसँग कम्बाइन गर्छ HCOO HCOO कतिवटा माइनस छ एउटा यसमा HCOO मा यहाँबाट दुईटा आउँदैछ भने 2 ले दुईटा पोजिटिभलाई न्यूट्रलाइज गरौँ फर्स्ट स्टेप लीड कार्बोनेटसँग रियाक्सन गर्यो फर्स्ट के भयो रियाक्सन त यो रियाक्सन लीड कार्बोनेटसँग रियाक्सन गर्ने टु प्रिपेयर anhydrous formic acid the aqueous formic acid is first react with lead carbonate र यसले के दियो लीड फर्मेट यो त साल्ट बन्यो मेटल र यो नेगेटिभ पार्टले कम्बाइन गर्यो लीड फर्मेट बनिदिन्छ क्लियर यो भयो भने द सल्युसन 10 अप्टेन यो जुन सल्युसन अप्टेन वाटर प्लस यो साल्ट भनेको सल्युसन आउँछ यहाँ बुझ्नु पर्यो सल्युसन इज फिल्टर गर्छौं र जुन फिल्ट्रेट लिक्विड आउँछ त्यसलाई के गर्छौं कन्सन्ट्रेसन र कुलिङ गर्छौं कन्सन्ट्रेसन र कुलिङ गर्यो भने यहाँ के आउँछ लीड फर्मेट क्रिस्टल भनेको के गर्ने यहाँ फिल्टर गर्ने यो आको रिजल्टिङ सल्युसनलाई कुल गर्यो भने लीड फर्मेट क्रिस्टल आउँछ अब क्रिस्टल आयो भने नेक्स्ट स्टेपमा के गर्ने अब नेक्स्ट स्टेपमा म देखाउँदै छु यी फिगर अर्को फिगर मैले यसैलाई युज गरे अर्को फिगरमा के गर्छौं यहाँ हेर्ने अर्को फिगर यो बनाउनु पर्यो र यो अर्को स्टेपमा जुन यो लीड फर्मेट बन्यो यो लीड फर्मेटको क्रिस्टललाई यो कन्डेन्सरको इनर वालमा यहाँ डिपोजिट गर्छौं भनेको यो इनर वालमा के डिपोजिट गरेको छ यहाँ लगेर यहाँ लीड फर्मेट Pb HCOO2 लीड फर्मेट यो क्रिस्टललाई यहाँ राख्दिने यो इनर वालमा प्याक गर्छौं यो कन्डेन्सरको अनि यहाँबाट कुन ग्यास पार्छौं H2S ग्यास इज पास थ्रू इनर वाल अफ दिस कन्डेन्सर यहाँबाट H2S ग्यास पास गर्छौं र इनर वालमा डिपोजिट गर्यौं अनि H2S पास गरेर अब यहाँबाट के पास गर्नु पर्यो स्टीम पास गर्नु पर्यो यहाँबाट स्टीम र स्टीम कहाँबाट पास गर्छौं यहाँ माथिबाट यहाँबाट स्टीम पास गर्ने सिम्पल प्रोसेस कम्प्लिट यहाँबाट स्टीम पास गर्यो भने के हुन्छ व्हाट इज फर्स्ट स्टेप अब्टेन गरेको एक्वस फर्मिक एसिडलाई लीड कार्बोनेटसँग रियाक्सन गर्ने लीड फर्मेटको सल्युसन दिन्छ सल्युसनलाई फिल्टर गर्ने कुल गर्ने लीड फर्मेटको क्रिस्टल र यो लीड फर्मेटको क्रिस्टल कहाँ डिपोजिट गराउँछ हामी यो प्रोसेसमा यो कन्डेन्सरको इनर वालमा र यहाँ लीड फर्मेटको क्रिस्टल डिपोजिट गरेपछि यसमा के गर्ने नेक्स्ट स्टेप H2S ग्यास पास गर्ने यहाँबाट स्टीम पास गर्ने स्टीम यताबाट निस्केर जान्छ स्टीमले H2S ग्यास यहाँ गयो अनि लीड फर्मेट छ स्टीमले हिटिङ गरेपछि रियाक्सन हुन्छ अब अर्को स्टेप रियाक्सन लेख्नु पर्यो भनेको Pb
HCOO2 छ अनि कुन ग्यास पास गर्यो H2S। हिटिङ इफेक्टको कारणले के भयो यो लिडले यो सल्फरसँग कम्बाइन गरिदिन्छ त के बन्यो PbS बनिदियो यो त सोलिड बन्यो। अनि यो फर्मिक एसिड HCOO कतिवटा छ दुईटा छ दुईटासँग दुईटा हाइड्रोजनले कम्बाइन गर्यो भने फर्मिक एसिड बनिदिन्छ यो फर्मिक एसिड बनिदिन्छ। अब फर्मिक एसिड बन्यो भने अनि अब यहाँ के भइदिन्छ यहाँ आएर फर्मिक एसिड बनेको फर्मिक एसिड यहाँ आइदिन्छ लिक्विड हुन्छ र यो लिड सल्फाइड सोलिड हुन्छ यो यी बस्दिन्छ भनेको फर्मिक एसिड आयो। अब यो फर्मिक एसिड आयो भने फाइनल्ली यसलाई फेरि के गर्छु यो आएको फर्मिक एसिडलाई CaCl2 एनहाइड्रस CaCl2 सँग मिक्स गरिदिन्छु। मिक्स गर्यो भने यो CaCl2 ले यसमा बचेको जति बचेको छ मोइस्चर वाटर त्यसलाई एब्जर्ब गरिदिन्छ र ड्राई फर्मिक एसिड दिन्छ र यो ल्याबोरेटरी प्रिपरेसन अफ फर्मिक एसिड कम्प्लिट।